मैले यहाँका जनसमुदायलाई अथवा यहाँका बस्तीमा बाटो पुगाउन पर्छ भन्ने त्यो सोच त्यो विचार कसरी आयो कहाँबाट प्रेरणा लिनुभयो सर्वप्रथम त पहिला चाहिँ तपाईँले अघिको क्वेसनको जवाब दिन्छु म यो जुन सिंहदरबार गाउँ गाउँमा गयो भन्ने जुन अहिले पनि भ्रम छ तिनी सिंहदरबार गाउँमा गएको भने सिंह काँचै खाने सिंह र राक्षसहरू मात्रै गाउँमा छन् होइन अब मुकुको मान्छे त आएर चाहिँ नेसनल खेलाडी बन्न सफल भयो भने होइन अब अहिले त धेरै चाहिँ चिज छ हामी त्यतिखेर सुर्खेतबाट हिँडेर 10 दिन लागेर दैलेख हुँदै कालीकोट जुम्ला हुँदै गइन्थ्यो भने अहिले त धेरै इजी भइसकेको छ सबै तपाईँको गाडी नै जान्छ प्लेन पनि जान्छ पहिलाभन्दा अहिले अब खेल खेल्ने मान्छेहरूलाई पनि सजिलो पनि छ राम्रो पनि छ आउने पिँढीलाई चाहिँ आउनुहोस् मिहिनेत गर्नुहोस् मिहिनेतको फल पक्कै पाइन्छ हाम्रो नेपाली खेल जगतको र त्यहाँको खेल जगतको धेरै फरक छ अब त्यहाँ स्कुल लेभलबाट 8-9 वर्षदेखि नै बच्चाहरूको खेलकुदमा चाहिँ लागेर चाहिँ उनीहरूले 20 वर्षको उमेरमा उनले चाहिँ गोल्ड मेडल ओलम्पिक मेडल ल्याउँछन् भने हाम्रो स्थिति भनेको 18-20 वर्ष भएपछि हामीले खेल सुरु गरिन्छ अनि अब त्यो लेभलमा हामी त्यहाँ गएर खेल्न सक्ने त्यहाँ अवस्था त थिएन तर मैले एक वर्ष एउटा स्पेनको एउटा तोता सेर्रा भन्ने क्लबमा चाहिँ आबद्ध भएर खेलिरहेको थिएँ मागेर सेवा गर्ने धेरै देखिए तर यहाँको यो परिवेश अथवा यो परिभाषा लाग्न सक्छ या सक्दैन यहाँले आफैले इन्कम गरेको केही पैसा समाजसेवा भनेर छुट्याउनु भएको छ धेरै व्यक्तिहरूले सहयोग पनि पाइसकेका छन् के छ त समाजसेवाको परिभाषा भिन्न भन्दा हुन्छ मैले बुझेको मागेर समाजसेवा गर्न अलिकता सजिलै छ जस्तो लाग्छ होइन किनभने तपाईँले अलिकता कि आफ्नो चाहिँ भूमिका र त्यहाँको चाहिँ समस्या देखाएर माग्नुहुन्छ र समस्या गर्नुहुन्छ जुन मागेर भन्दा आफ्नै चाहिँ जुन हिसाबको चाहिँ आउँछ नि मनबाट यो चाहिँ समस्या भयो म पनि फेरि माग्छु माग्नलाई त होइन फेरि म मागेर गर्दैन फेरि मान्छेले उल्टो परिभाषा होला होइन मलाई पनि दिन्छन् के अरे मलाई खडा गरेकै जुन यो चाहिँ हाम्रो नेपाल समाजमा रहेका आपदामा रहेका र पुष्ठपलाङ्कामा बस्ने दाजुभाइले नै मलाई यो सिकाएको यिनले यो लाइन भनेको नमस्कार दर्शकवृन्द कैलाश खबरको विशेष अङ्कमा छौँ यति बेला संसार कोरोना महामारीले तडपिरहेको बेला हामीले एउटा अभियान थालेका थियौँ संसारमा छरिएर रहेका नेपालीहरूको अवस्था कस्तो छ विश्व रोइरहेको बेला आफ्नो देश त आफ्नो देश भइहाल्यो तर आफ्नो देश छोडेर आफ्नो जन्मभूमि छोडेर विदेशिएका मनहरू विदेशमा रहेका नेपालीको अवस्था कस्तो छ भनेर उनीहरूको अवस्था बुझेर नेपाल सरकार र उनीहरूसँग एउटा जोड्ने माध्यम हामीले खेलेका थियौँ केही समय अगाडि अहिले बिस्तारै कोरोनाको खोप पनि आइरहेको छ र त्यो खोप नेपालीहरूले पनि लगाइरहेका छन् तर अझै विश्वमा छरिएर रहेका नेपालीहरूको अवस्था कस्तो रहेको छ हामी त्यो विषयमा पनि जान्ने प्रयास गरिरहेका छौँ तर केही समय अगाडि हामीले स्पेनमा रहेर काम गरिरहेका एकजना समाजसेवीसँग ती नेपालीसँग हामीले कुराकानी गरेका थियौँ स्पेनमा रहँदा कुराकानी गरेका थियौँ कैलाश खबरको माध्यमबाट आज संयोगवश हामी मातृभूमि नेपालमै उहाँको उपस्थिति रह्यो र आज हामी उहाँसँग कुराकानी गर्दैछौँ मुगु छाया रारानाथ नगरपालिका 13 थार्पा गाउँ निवासी अकल बहादुर बोहरा हामीसँग हुनुहुन्छ आजको गेस्टको रूपमा दर्शकवृन्द हामी मुगुवासीका समस्या चुनौती र अवसरहरू के कस्ता रहेका छन् मुगुवासीहरूले सङ्घीयताको पक्षमा पनि लडेका थिए त्यो सङ्घीयताले मुगुवासी दाजुभाइ तथा दिदीबहिनीहरूको समस्यासँग जुझ्न सक्यो या सकेन जनप्रतिनिधिहरूले मुगुवासीका इच्छा चाहना अथवा हक अधिकारका निम्ति काम गर्यो या गरेन त्यहाँको विकास निर्माण के कस्तो छ त्यस विषयमा पनि कुराकानी गर्नेछौँ तर विशुद्ध रूपमा आफूले इन्कम गरेको अथवा आफूले कमाएको केही पैसा गरिब निमुखाहरूलाई
सहयोग गरेर आपद विपदमा परेका मान्छेहरूलाई सहयोग गरेर अथवा त्यस्तै समस्यामा परेका नागरिकहरूको समाज सेवा गरेर एउटा स्थापित नाम जनता माझ परिचित नाम हो अकल बहादुर बोहरा हामी उहाँसँग कुराकानी गर्दैछौँ सशस्त्र प्रहरी त्यो सशस्त्र प्रहरी छोडेर अझ नेसनल गेमतिर इन्टरनेसनल गेमतिर आबद्ध भएर नेपालको म्याराथनलाई संसारभर चिनाएर एउटा नाम कमाएका अझ उच्च तहमा पुगेर पनि खेल क्षेत्रको अथवा खेल जगतबाट नेपाललाई चिनाइसक्नुभएका एकजना अथक खेलाडी हामी अकल बहादुर बोहरासँग कुराकानी गर्दैछौँ यति बेला मुगु छायानाथ रारा नगरपालिका वडा नम्बर 13 निवासी हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्दैछौँ यहाँलाई स्वागत छ नमस्ते पहिला प्रथम कुरा गर्ने अपर्च्युनिटी दिलाइदिनु भएकोमा कैलाश खबरलाई सन्चै हुनुहुन्छ हजुर अब आजको दिनसम्म नेपाल आएको 1.5 महिना भयो आरामै छौँ यहाँ समाजसेवी भनेर मैले भने यहाँले कस्तो किसिमको समाजसेवा गर्दै आउनु भएको छ के कसरी गरिरहनु भएको छ यस विषयमा भनिदिनुहोस् न अब समाजसेवा भनेपछि धेरै थरीको चाहिँ समाजसेवा हुन्छ होइन हजुर अब कुनैले एउटा विधामा मात्रै समाजसेवा गर्छ अथवा कसैले धेरै विधामा समाजसेवा गर्छ म चाहिँ अझ अब तपाईँको चाहिँ समस्या सबै मान्छेले पर्दाखेरि एउटै हो होइन जुनसुकै समस्या पर्दा पनि या आग लागि होस् या बाढी पहिरो जाँदा होस् या कुनै डेलिभरी नसकेको महिलालाई चाहिँ सहयोग होस् अथवा या कसैको चाहिँ शरीर जलेको अवस्थामा होस् अथवा हात खुट्टा भाँचिएको होस् अथवा चाहिँ तपाईँको कम्प्युटर स्कुलमा कम्प्युटर दिनेदेखि लगेर होइन अब आँखा नभएका बालबच्चाहरूलाई वृद्ध बालबच्चाहरूलाई चाहिँ अब प्रत्येक खालको चाहिँ समस्या जहाँ देखिन्छ म त्यसलाई चाहिँ अब म समाजसेवी त भन्दिनँ मैले कोसिस गर्छु त्यहीँ सहयोग गर्ने यहाँले म समाजसेवी होइन भनेर भनिरहँदा पनि जब जनतामा जानुहुन्छ यहाँ आफ्नै ठाउँमा जानुहुन्छ माला बोकेर अझ अकल आयो है भन्ने सुईको समेत पाउने बित्तिकै त्यहाँका जनसमुदायहरू वार वार त्यहाँ आएर स्वागत गरिरहेको पनि हामीले देखिरहेका छौँ त्यहाँका जनसमुदायले स्वागत गर्नुको पछाडि के छ कारण के हो यहाँले के गर्नुभयो त्यहाँका जनसमुदायका लागि के गर्नुभयो र यहाँले स्वागत पाइरहनु भएको अब अहिले चाहिँ यस यो विषयमा चाहिँ म विशेष गरी के भन्छु भने जुन हिसाबको यो माया पाउँछु नि जुन मैले यो गाउँ समाजबाट मैले जुन काम गर्छौँ जुन दुखीलाई चाहिँ हल्का चाहिँ मलम लगाएर एउटा चाहिँ पीडा उनको चाहिँ हल्का खुसी दिने एउटा प्रयास गर्छौँ विभिन्न विधाहरूमा चाहिँ अब पानी बाटो होइन अनि स्कुल अब गाउँका हरेक समस्याहरूलाई चाहिँ मैले त्यो निभाउने हुनाले भूमिका अब गाउँमा जुनसुकै मान्छेहरू चाहिँ भेट्दाखेरि पनि खुसी लाग्छ मलाई त्यो खालको एउटा चाहिँ के अरे पैसा हालेर पनि किन्न सकिँदैन होइन त्यो खालको एउटा माया मान्छे म आयो भन्दा बित्तिकै त्यसरी चाहिँ मैले स्वागत सम्बन्ध पाउँदाखेरि अझै पनि मलाई चाहिँ ऊर्जा हुन्छ फेरि पनि यो काम चाहिँ छोड्नुहुन्न भन्ने खालको लाग्छ मलाई स्पेनको आलबिर भन्ने ठाउँमा यहाँले रारा रेस्टुरेन्ट खोलेर नेपालीहरूको सेवा गरिरहनु भएको छ भन्ने हामीले सुनेका थियौँ सुन्यौँ विशेष गरी त्यहाँ स्पेनमा रहँदा त्यो रारा रेस्टुरेन्ट कसरी खोल्नुभयो त्यहाँ के सेवा दिनुहुन्छ त्यहाँ विदेशी नेपालीहरूलाई मात्र हो कि विदेशीलाई पनि हो के छ त्यसको विशेषताको बारेमा बताइदिनुहोस् न यस्तो छ रारा रेस्टुरेन्ट खोल्नुको पछि अब त्यहाँ नेपाली समुदायहरू छ उहाँहरूले पनि मभन्दा पहिला जाने नेपाली दाजुहरूले पनि अब धेरै दुःख गरेर 12-14 घन्टा काम गरेर उहाँहरूले पनि आफ्नो एउटा व्यवसाय गर्छु भनेर कसैले नेपाली रेस्टुरेन्ट अथवा इन्डियन रेस्टुरेन्ट आफूले जानेको काममा चाहिँ व्यवसाय सुरु गरेर उहाँहरूले प्रगति गरेको देख्दाखेरि मैले पनि यो चिज गरेपछि म प्रगति गर्न सक्छु भन्ने हिसाबले मैले पनि अब राराकै नामबाट चाहिँ एउटा रेस्टुरेन्ट खोल्छौँ र त्यहाँ त्यही नामबाट अहिले चाहिँ रारा पछाडि परेको छ रारा लुकेको छ अनि सबैले धेरै जस्तो यहाँ सगरमाथा अथवा चाहिँ अन्नपूर्ण भनेर खोल्छन् भन्ने हिसाबले रारा नामक चाहिँ नामै राखेर मैले रेस्टुरेन्ट खोलिरहेको छौँ र त्यहाँ सेवा सुविधा भनेको हामीमा आउने युरोपमा
आल्बेर भन्ने ठाउँमा युरोप भरिकै पेन्सन बस्ने मान्छे एउटा ठाउँ हो आल्बेर. नर्वे, इङ्ल्यान्ड अनि जर्मनी, फ्रान्स, स्विजरल्यान्ड, इटाली, बेल्जियम यी अन्य देशका मान्छेहरू चाहिँ त्यहाँ आएर चाहिँ बसोबास गर्छन् जुन कि 60 वर्ष माथिका मान्छेहरू आउँछन्. अब उहाँहरूलाई पनि हामीले सकेको नेपाली आइटमहरू नेपाली खानाको बारेमा होइन अनि हामीले जानेका कुराहरू चाहिँ अब खुवाउने र सम्मान गर्ने गर्छौँ. अनि विशेष गरी मेरो चाहिँ चाहना भनेको नेपाली रेस्टुरेन्ट खोलिसकेपछि मैले नेपाली दाजुभाइले नै काम दिनुपर्छ र भएको इकोनोमी नेपालमै जान्छ भन्ने उद्देश्यले अब सकेको नेपाली दाजुभाइलाई पनि सहयोग भइरहेछ. अब विदेशीहरू पनि आउँछन् उहाँलाई पनि सेवा सत्कार दिने एउटा चाहिँ मौका पाइरहेछौँ. कतिजना स्टाफ हुनुहुन्छ त्यसमा काम गर्ने विदेशीहरू पनि छ कि नेपालीहरू मात्रै छ कि के छ? अनि विदेशीहरूले कस्तो किसिमको नेपाली खाना रुचाउँछन् या रुचाउँदैनन् के भन्छन्? उनीहरूको कस्तो अनुभूति गर्नुभएको छ? यस्तो छ, पक्कै पनि विदेशीहरूले हाम्रो खाना र हामीलाई अति नै माया गर्छन् होइन. र विदेशीहरूले चाहिँ तपाईँको चाहिँ जुन हिसाबको हामी त्यहाँ गइसकेपछि हामीले जुन अनुशासन सिकेको र जुन हिसाबको चाहिँ हाम्रो परिश्रम देख्दाखेरि विदेशीहरू एकदमै खुसी हुन्छन्. र मेरो रेस्टुरेन्टमा चाहिँ काम गर्ने मेरो पहिले उद्देश्य नै थियो नेपाली दाजुभाइले नै काम दिनुपर्छ र नेपालमै भएको कुरा मेरो पैसा हुनुको नेपालमै जानुपर्छ र नेपालको समस्या समाधान हुनुपर्छ भन्ने हिसाबले अहिले योभन्दा पहिला चाहिँ हामी अब कोभिडभन्दा पहिला हामीले 6 जना हामीले काम गर्थ्यौँ. अब अहिले चाहिँ अब कोभिडले गर्दाखेरि युरोपै अब सबैलाई जानकारी भएको कुरा छ युरोप अहिलेसम्म पुरै बन्द छ. अब अहिले तत्कालीन अब खोलिसकेपछि हेरौँ अब कहाँसम्म काम दिन सकिन्छ नेपाली दाजुभाइहरूलाई कहाँसम्म सेवा दिन सकिन्छ आशा गरौँ राम्रै होला. नेपालमा त रेस्टुरेन्ट खोल्नेहरू अथवा यो होटल व्यवसायतर्फ लागेका मान्छेहरू कोभिडले गर्दा त झन् निकै समस्यामा परे. त्यहाँ त्यस्तो अवस्थाको बारेमा के कस्तो छ? त्यो अवस्था रह्यो कि रहेन? झेल्न पऱ्यो कि परेन? अझ विशेष गरी नेपालमा त गाह्रो छ भने स्पेन जस्तो मुलुकमा गएर रेस्टुरेन्ट खोल्न कतिको सहज छ यस विषयमा बताइदिनुहोस् न. यस्तो छ, यहाँ र स्पेनको धेरै आकाश पाताल डिफ्रेन्ट छ होइन. यहाँ अब जसले एउटा रेस्टुरेन्ट एउटा कुनै जे पनि खोल्दाखेरि रजिस्ट्रै नगरेर ट्याक्सै नतिरेर पनि मान्छेले रेस्टुरेन्ट खोल्न सक्छ होइन. तर स्पेनमा चाहिँ अब पहिला त आफू कुन चिज खोल्दैछु म केमा चाहिँ म पक्का छु भनेर चाहिँ खोल्नुपर्छ र प्रत्येक नेपाली दाजुभाइ जुन रेस्टुरेन्ट व्यवसाय गरिरहेका छन् उनले लगभग 44% ट्याक्स तिरेर होइन अनि त्यहाँको चाहिँ तपाईँको चाहिँ कुनै पनि चाहिँ अब तपाईँको चाहिँ कानुनलाई नमेचेर काम गर्नुपर्ने हुन्छ. पक्कै पनि यहाँ र त्यहाँभन्दा अब धेरै गाह्रो छ, त्यहाँ सजिलो चाहिँ छैन. अहिले कतिजना स्टाफ राख्नुभएको छ? यतिखेर मैले भन्ने लागि नि हाम्रो पहिला हामी 6 जना थियौँ. अब अहिले कोभिडले गर्दाखेरि चाहिँ हाम्रो कुलत छ, मेरो मात्रै होइन सम्पूर्ण त्यहाँका स्पेनदेखि लगेर हाम्रो नेपाली समुदायको सबैको चाहिँ व्यापार अहिले चाहिँ ठप्पै छ. अब हेरौँ आउने समयमा काम बढेपछि पक्कै पनि अब कतिजना नेपाली दाजुभाइले काम दिन सकिन्छ. यो प्रतिबद्धता हो र दिनु पनि दिन्छु मैले काम. यहाँ म्याराथन खेलाडी पनि विशेष गरी राष्ट्रिय लेभल र अन्तर्राष्ट्रिय लेभलसम्म पुगेको एकजना खेलाडी खेल क्षेत्र छोडेर यता लाग्नु भएको छ कि खेलमै आबद्ध भएर काम गरिरहनु भएको छ कि के छ यस क्षेत्रको विषयमा पनि बताइदिनुहोस् न. यस्तो छ, अब त्यहाँ छिरिसकेपछि तपाईँको जुन हिसाबको हाम्रो नेपाली खेल जगतको र त्यहाँको खेल जगतको धेरै फरक छ. अब त्यहाँ स्कुल लेभलबाट 8-9 वर्षदेखि नै बच्चाहरूको खेलकुदमा चाहिँ लागेर चाहिँ उनीहरूले 20 वर्षको उमेरमा उनले चाहिँ गोल्ड मेडल ओलम्पिक मेडल ल्याउँछन् भने हाम्रो स्थिति भनेको 18-20 वर्ष भएपछि हामीले खेल सुरु गरिन्छ. अनि अब त्यो लेभलमा हामी त्यहाँ गएर खेल्न सक्ने अवस्था त थिएन. तर मैले 1 वर्ष एज एउटा स्पेनको एउटा तोता सेर्रा भन्ने क्लबमा चाहिँ आबद्ध भएर खेलिरहेको थिएँ. तर अब अहिले चाहिँ त्यस्तो चाहिँ सम्भावना छैन, उमेरले पनि हो. अहिले चाहिँ खेल चाहिँ चट्टकै छोडिदिएको छौँ, व्यवसायतिरै छौँ अहिले. खेलमा आबद्ध भएर काम गर्दाखेरि तपाईँले जितेका मेडलहरू कहाँ कहाँ के गर्नुभयो, कहाँ कहाँ विजेता बन्नुभयो, कहाँ कहाँ हार खानुभयो यस विषयमा भन्नुहोस्? अब नेपालमै पनि धेरै सङ्घर्ष गरेर चाहिँ खेल क्षेत्रमा छिरियो म्याराथनमा. यहाँ अब हार जितभन्दा पनि हार धेरै खाइएको छ होइन. काठमाडौँ म्याराथनको विजेता हुँ म, पहिलो काठमाडौँ म्याराथन. जबकि त्यो बेला राशि प्राइज राशि पनि एउटा फुटबल नेपालकै लिग हुँदाखेरि
75,000-80,000 हुन्थ्यो 5-6 महिना खेलाएर प्राइज भने त्यतिखेर मैले अझ चाहिँ एउटा म्याराथन सिंगल इभेन्टमा चाहिँ 1 लाख राशि भएको पुरस्कार जितेको थिएँ अनि त्यसैगरी मैले सर्वोच्च शिखर सगरमाथामा चाहिँ माथि बेसकेम्पबाट नाम्चे बजारसम्म 42 किलोमिटर को म्याराथनमा म सेकेन्ड पोजिसन भएको थिएँ त्यसैगरी एउटा हाइट म्याराथन मनाङ म्याराथनमा पनि त्यहाँ अब इन्टरनेसनली विदेशी नेपालीहरू मिक्स भएको चाहिँ म्याराथन थियो त्यसमा पनि म विजय थिएँ फर्स्ट पोजिसन थियो अनि पोखरा म्याराथनमा मैले चाहिँ पनि म फर्स्ट पोजिसनै थियो त्यसपछि पोखरा 10 किलोमिटरमा पनि म फर्स्ट पोजिसनमै थिएँ अनि फेरि पनि अब यस्ता धेरै इभेन्टहरू छन् कि मैले टुर्नामेन्ट जितेको अब मलाई त्यति चाहिँ त्यो याद चाहिँ छैन यतिखेर खेल जगतमा आउने युवा पुस्तालाई के भन्नुहुन्छ यहाँ खेल जगतमा आउने पुस्ताहरूलाई चाहिँ म के भन्छु भने मैले जुन हिसाबको मिहिनेत गरेर चाहिँ यो लेभलमा पुगेँ नि तर आइसकेपछि कसैले मलाई दिएन देशले मलाई दिएन अथवा कुनै मान्छेले मलाई चाहिँ केयर गरे कि गरेन भन्नुभन्दा पनि तपाईँ आफ्नो मिहिनेतबाट चाहिँ त्यो ठाउँ छिरिसकेपछि त्यो अनुशासनमा ढलिसकेपछि त्यो तालिम प्राप्त गर्ने एउटा चाहिँ तपाईँमा इच्छा शक्ति भइसकेपछि र तपाईँले चाहिँ पक्का पनि तपाईँ सफल हुन सक्नुहुन्छ आउने पिँढीहरूले आयो 2-4 दिन खेल्ने अनि चाहिँ खालि अरूले मलाई दिएन म खेल्न सक्दिनँ भन्ने भएपछि त्यो चाहिँ खेल अगाडि पक्का पनि बढ्दैन तर आफ्नो दृढ विश्वासले मिहिनेत गरेपछि एक न एक दिन चाहिँ पक्का पनि आउँछ म मुकुको मान्छे त आएर चाहिँ नेसनल खेलाडी बन्न सफल भयो भने होइन अब अहिले त धेरै चाहिँ चिज छ हामी त्यतिखेर सुर्खेतबाट हिँडेर 10 दिन लागेर दैले हुँदै कालीकोट जुम्ला हुँदै गइन्थ्यो भने अहिले त धेरै इजी भइसकेको छ सबै तपाईँको गाडी नै जान्छ प्लेन पनि जान्छ पहिलाभन्दा अहिले अब खेल खेल्ने मान्छेहरूलाई पनि सजिलो पनि छ राम्रो पनि छ आउने पिँढीलाई चाहिँ आउनुहोस् मिहिनेत गर्नुहोस् मिहिनेतको फल पक्कै पाइन्छ यहाँले जति सहज छ भन्ने कुरा गर्नुभयो त्यत्तिकै कठिन पनि छ तर पछिल्लो समय खेल क्षेत्रमा लागेका मान्छेहरू बिस्तारै पलायन हुँदै गएको पनि देखिएको छ कारण के होला त्यो अन्य देशका खेलाडीहरूको मूल्याङ्कन त्यही तरिकाले भएको हुन्छ अगाडि बढिराखेका हुन्छन् त्यो क्षेत्रमा हेर्ने हो भने नेपाली खेलाडीहरूको अवस्था र राज्यले हेर्नुपर्ने अथवा राज्यले अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा कहाँ के कस्तो तपाईँ खेल क्षेत्रमै लागेको मान्छे भए हुनाले त्यस विषयमा पनि भनिदिनुहोस् न यस्तो छ धेरै खेल विज्ञ नभए पनि म चाहिँ यो विषयमा अब के भन्छु भने यो नेपाली खेलकुद जगतकै विडम्बना होइन हजुर जुन जोगी आए पनि कान चिरेकै भन्ने एउटा उखान छ हाम्रो नेपालमा जुन खेलकुद मन्त्री आए पनि दुईचोटि चाहिँ 2 मिनट बोलिदिन्छ जुन खेलकुद परिषदको जुन अध्यक्ष हुन्छ त्यो आए पनि 2 मिनटमै चाहिँ बोलेर जान्छ आजसम्म म त नर्मल खेलाडी मलाई चाहिँ अब के हेर्थेँ र होइन नेपालको हिस्ट्रीमा चाहिँ ठुला चाहिँ खेलाडीहरू छन् वैकुण्ठ मानन्द जस्ता मान्छेहरू जबकि अहिलेसम्म चाहिँ उनको रेकर्ड काट्न तोड कसैले पनि तोड्न सकेका छैनन् अब त्यस्तै विभिन्न खेलाडीहरू छन् दीपक विष्ट जस्ता खेलाडीहरू करातेमा चाहिँ तपाईँको चाहिँ हाम्रा के अरे कराते होइन हाम्रो त्यो के अरे टाइगोन्डोमा हाम्रो सङ्गीना वैद्य जस्ता खेलाडी हरि रोका जस्ता खेलाडीहरू होइन अब आजको दिनमा तिनी खेलाडीहरूको अवस्था हेर्दाखेरि जबकि त्यही लेभलको खेलाडी विदेशमा हुन्थ्यो भने उसलाई कमसेकम एउटा आवासको चाहिँ व्यवस्थापन हुन्थ्यो एउटा नोकरी जागिरको व्यवस्थापन हुन्थ्यो भने अब यो यही विडम्बनाले गर्दाखेरि पछाडिको पिँढीहरू चाहिँ मेरो यस्ता यस्ता ठुल्ठुला चाहिँ महारथीहरूको त एउटा चाहिँ हेरचाह खेलाडीले गरेको छैन भने अनि भोलि कुनै चिज हामीले कति हिस्ट्री देखिरहेको छौँ अहिले चाहिँ जस्तै तपाईँको अस्ति हरिरोका चाहिँ बिमारी भए हामीले माग्नुपर्ने अवस्था आयो जस्तै जितबहादुर चाहिँ केसी हाम्रो चाहिँ म्याराथनका चाहिँ पहिलो चाहिँ एसियन के अरे हाम्रो देशलाई मेडल दिनुहुने मान्छे हुन् उनलाई पनि माग्ने अवस्था आयो त्यस्तै विभिन्न यति धेरै चाहिँ विधामा खेलाडीहरू चाहिँ पीडामा परिरहेछन् उनीहरूको लागि सरकारले गर्ने र गर्नुपर्ने कुनै पनि चाहिँ अहिलेका आउने नयाँ पिँढीले चाहिँ आश लाग्दो काम चाहिँ गरिएको छैन त्यो भएको हिसाबले अब हामी म चाहिँ के भन्न चाहन्छु भने आउने समयमा पक्कै पनि यो विडम्बना हामीले चाहिँ देख्न नपाइयोस् राज्यले एउटा चाहिँ त्यो जुन खेलाडीको खेल पसिनाहरू चाहिँ खाएको हुन्छ जुन हिसाबले चाहिँ दिनुपर्ने कुरा हो पक्कै पनि त्यो चाहिँ पाउन भन्न चाहिँ म चाहन्छु खेल क्षेत्रका कुरा गऱ्यौँ दर्शकवृन्द उहाँ समाजसेवी भनेर मैले पहिले नै भूमिका बाँधिसकेँ नेपाल समाज एसोसिएसन कोस्टा बलाङका स्पेन संस्थाको अध्यक्ष हुनुहुन्छ उहाँ विशेष गरी यो संस्था स्थापना गर्नको पछाडिको रहस्य के किन स्थापना गर्नुभयो र यसको कार्यक्षेत्र के कुराहरू यसले हेर्छ यस विषयमा हामी कुराकानी गर्दैछौँ यहाँ यो संस्थाको अध्यक्ष भएको नाताले
यसको उद्देश्य के हो किन खोल्नु भएको यसको बारेमा बताइदिनुस् न विशेष गरी यो विषयमा चाहिँ प्रसंग उठाइदिनुमा सोध्नु भयो मलाई धेरै खुसी लाग्यो यसको उद्देश्य भन्दा पनि त्यहाँको विस्तृत बारेमा म चाहिँ जानकारी दिन चाहन्छु जो जब स्पेनको कुस्टाब्लांका भन्ने ठाउँमा नेपाली बसोबास गर्दै आएको आजको दिन 21 वर्ष पुगेछ 21 वर्ष भित्र सरकारी मान्यता प्राप्त भएको कुनै पनि संस्था पैदा गर्न सक्ने एउटा खुबी भएका मान्छे देखिन त्यहाँ भन्नाले त्यो मान्छेले चाहिँ दर्ता चाहिँ नगर्ने संस्था हैन अनि दर्ता छ भनेर नेपाली समुदाय त्यो दुःख पीडा पीरमर्का पाइरहेको एउटा समुदायलाई दर्ता छ भनेर उ म त्यहाँको अध्यक्ष अथवा म फलानु जलानु भनेर चाहिँ लुल्लाइरहेको अवस्था थियो हैन हजुर अनि जब यो चीज सबै गलत रहेछ भन्ने कुराहरु जब मलाई चाहिँ त्यो ठाउँमा चाहिँ अब यो समाज सेवा गरेको हिसाबले एक त नेपाल समाजलाई चाहिँ म जुन जति पनि दाजुभाइ हुनुहुन्छ आबद्ध उहाँहरुलाई चाहिँ म धेरै धेरै मुरीमुरी धन्यवाद दिन चाहन्छु र उहाँले लगाएको गुण म कहिले पनि चाहिँ बिर्सन सक्ने छैन अब हामीले सबै कुराहरु त्यहाँका मेन पुराना पुराना दाजुहरुलाई चाहिँ सोध्दाखेरि यस्तो यस्तो कारणले चाहिँ संस्था दर्ता नभएको हैन अनि यो कारणले चाहिँ हामीले अहिले पाउने सेवा सुविधा र हामीले चाहिँ सरकारी तर्फबाट चाहिँ हुने कुराहरु चाहिँ केही पनि पाउन सकेका छैनौ भन्ने हिसाबले बुझ्दाखेरि हामीले चाहिँ पहिला चाहिँ नेपाल स्पेन भन्ने संस्था थियो जबकि स्पेनमा नेपाल र स्पेन जोडेर कुनै पनि संस्थाहरु त्यहाँको चाहिँ सरकारले चाहिँ संस्था दर्ता गर्न दिने अवस्था रहेनछ अब पहिला चाहिँ तपाईको यो झुक्क्यायो बिन चाहिँ दर्ताको बिन सरकारी मान्यता प्राप्तको कि हामीलाई पनि त्यही होला त भनेर चाहिँ लाग्यो त्यसपछि विस्तारमा हामीले चान्स विस्तारै चान्स पाउँदाखेरि मैले चाहिँ जुन भएको समुदाय छन् जस्ट दाइहरू जस्ट नागरिकहरू जुनले मलाई चाहिँ एउटा सम्मान दिइरा छन् उनीहरूलाई चाहिँ राखेर हामीले गर्दाखेरि ठीक छ हामीले अब चाहिँ यो नामबाट हामी दर्ता सुरु गरौँ हैन भनेर हामीले त्यही नामबाट किन चाहिँ अब यो भइरहेकोलाई चाहिँ किन हामी बिगार्ने भन्ने नाम दर्ता गर्दाखेरि त्यो फेल हुँदो रहेछ अनि त्यसपछि हामीले नेपाल समाज एसोसिएसन भन्ने संस्था खोलियो यसका उद्देश्य भनेको हामीलाई सबैभन्दा ठुलो समस्या भनेको जब नेपालीहरूले त्यहाँ मर्दाखेरिको पीडा हैन नेपालीहरूको बच्चाले 20 वर्षको अन्तरालमा चाहिँ कुनै एउटा स्कुलको व्यवस्थापन नभएको हैन कुनै आफ्नो देशको बारेमा उनले चाहिँ संस्कारको बारेमा चाहिँ नजान्ने अवस्था थियो र मेरो देशमा चाहिँ आज चाहिँ कहाँनिर सगरमाथा छ कहाँनिर चाहिँ यो चाहिँ जनकपुर छ कहाँ लुम्बिनी छ कहाँ मेरो देशमा चाहिँ ठुल्ठुलो नदी छ भन्ने यिनी कुराहरू चाहिँ कुनै पनि सिकाउने अवस्था चाहिँ त्यतिखेर थिएन कि अनि हामीलाई पनि मनमा लागिरहेको थियो किन चाहिँ यो चिज भएको छैन भनेर जब यो संस्था खोलिसकेपछि यसका उद्देश्यहरू चाहिँ अब हामीले पाठशाला सुरु गरेका छौँ त्यहाँ नेपाली पाठशाला भनेर अब हामीलाई चाहिँ हिजो अस्ति म नेपालमै छु तर हाम्रो साथीहरूले मलाई जानकारी दिइसक्नु भएको छ हामीलाई चाहिँ त्यहाँको गभर्मेन्टले चाहिँ एउटा ठाउँ दिएको छ कि तपाईँ आफ्नो बालबच्चालाई नेपालको बारेमा चाहिँ सिकाउनुहोस् र आफ्नो चाहिँ संस्कृति चाहिँ जोगाउनुहोस् भनेर त्यहाँको सरकारले हामीलाई सहयोग गरिदिएछ नि अब त्यो स्कुल नेपाली पाठशाला पनि खोल्दैछ र प्लस सबभन्दा ठुलो मरेपछि त्यहाँ नेपाली लगभग 4000 नेपाली युरो 4042 रुपियाँ लाग्छ भने लगभग नेपाली 5-6 लाख रुपियाँ लाग्छ मरिसकेपछि त्यो हामीलाई धेरै ठुलो समस्या थियो अब त्यो भइसकेपछि सबै त्यहाँका विज्ञहरू चाहिँ बसेपछि हामीले एउटा आपतकालीन कोष भनेर खोल्यो जबकि अहिले आजको दिनमा त्यो आपतकालीन कोषमा चाहिँ जुन मान्छेहरूले सहयोग गरेका छन् जुन स्पेनको कुस्टाब्लांका बस्ने जति पनि संस्थामा चाहिँ आबद्ध अथवा नआबद्ध दाजुभाइहरूलाई चाहिँ भोलि चाहिँ ठुलो चाहिँ घटनामा चाहिँ त्यो मान्छे घटना घट्यो भने हामीले अहिले सजिलैसँग चाहिँ एउटा आपतकालीन कोष खडा गरेका छौँ र यो कोष मलाई लाग्छ स्पेनमा सबैभन्दा चाहिँ पहिलो सबैभन्दा एकदम छोटो अवस्थामा संस्था अनि सबैभन्दा पहिलो चाहिँ हामीले चाहिँ यो तपाईँको चाहिँ गरेछौँ र यो केही कोष्ठभलङ्कार नभएर पनि युरोपमा विभिन्न ठाउँमा भएका घटनालाई पनि यसले समेट्छ र स्पेनमा जति पनि चाहिँ घटनाहरू छन् यस्ता चाहिँ भए पनि आउने आपतकालीन घटनाहरू हामीले चाहिँ यो नेपाल समाजले चाहिँ यो आपतकालीन कोषको चाहिँ हामीले सहयोग गर्ने भनेर प्रतिबद्धता गरेका छौँ भनेपछि स्पेनमा जति गाह्रो छ त्यत्तिकै सहज पनि छ भन्ने कुराहरू यहाँको एकदम सिस्टममा बस्यो भने यो संस्थाले नेपालीहरूलाई कुनै सहयोग गर्नुभएको छ कि छैन हजुर र यदि गर्नुभएको छ भने के कस्तो सहयोग गर्नुभएको छ अब यस्तो छ यो संस्था खोलिसकेपछि हामीले जस्तै अस्ति बागलुङमा हाम्रो बागलुङको ढोरपाटनमा चाहिँ ठुलो एउटा घटना घट्यो हजुर बाढी पहिरो आउँदाखेरि हजुरलाई जानकारी भएकै कुरा होला हजुर त्यसमा पनि हामीले एउटा सकेको चाहिँ तपाईँको लगभग हामीले चाहिँ लत्ता कपडा खाने होइन अनि ओढ्नेदेखि
इत्यादि कुराहरू हामीले त्यहाँ हाम्रो संस्थाले चाहिँ नेपाल समाज संस्थाले चाहिँ सहयोग गरेको थियो हजुर र त्यस्तै विभिन्न अरु चाहिँ अब मलाई यति पुरै एक्ज्याक्टली डाटा छैन हामीले धेरै सहयोग गरेका छौं नेपालमा आगो लागि हुँदाखेरि नेपालमा चाहिँ बाढी परि जाँदाखेरि नेपालमा कुनै चाहिँ मान्छेलाई चाहिँ ठूलो रोगले चाहिँ च्याप्यो त्यसलाई चाहिँ कुनै मृगौला पीडित अथवा क्यान्सर पीडित ब्लड क्यान्सर पीडित यी इत्यादि चाहिँ नेपालमा मान्छेहरूलाई चाहिँ हाम्रो संस्थाले सहयोग गरेको छ र सहयोग गर्ने उद्देश्य पनि छ हिजो अस्ति नै हामीले म एज उताबाको अध्यक्ष भएको हिसाबले धर्म सुन्तली फाउन्डेसनलाई हामीले चाहिँ 1,40,000 रुपियाँ चाहिँ हाम्रो संस्थाले सहयोग गरेको छ हजुर र स्पेनको बारेमा भन्ने हो भने अहिले स्पेनमा हामीले चाहिँ जुन यहाँबाट जाने पहिलो नेपालीहरू दाजुभाइ हुनुहुन्छ उहाँ त्यहाँ पुगिसकेपछि उहाँहरूलाई धेरै ठुलो समस्याहरू आउँछ त्यो समस्यालाई पनि हाम्रो संस्थाले सकेको के चिज गर्न सकिन्छ त कोठाको व्यवस्था गर्न सकिन्छ कि होइन उसलाई केही चामलको व्यवस्थापन गर्न सकिन्छ कि उसलाई त्यहाँको केही चाहिँ सरकारी कागजहरूलाई चाहिँ हामीले केही उसलाई नजानेको कुरा हेल्प गर्न सकिन्छ कि भोलि आउने दिनमा पनि अहिले छोटो समयमा हामीले लाग्छ धेरै राम्रो काम गरिरहेको छ आउने दिनमा हाम्रो चाहिँ अब एउटा मन्दिर अथवा गुम्बा खोल्ने योजना छ होइन त्यहाँ अहिलेसम्म भएको छैन हामीले चाहिँ त्यहाँको कल्चर बसाल्न लागि बिहा अथवा चाहिँ वर्तमान गर्न लागि बालबच्चाहरूलाई चाहिँ कसरी त्यो चिज छोडेर जाने भनेर हाम्रो उद्देश्य छ अब लाग्छ पाठशाला चाहिँ सुरु भयो अब पाठशाला भएपछि हामीले चाहिँ अब गुम्बा मन्दिर पनि हामीले पक्का पनि खोल्ने एउटा यिनी उद्देश्य छन् हाम्रा हजुर र यो संस्था भनेको बेनिफिट लिएर कसैलाई चाहिँ तपाईँको चाहिँ आफू बेनिफिट लिने आफू खाने होइन हामीले भने हामीसँग जति हुन्छ सकभर हामी सेवा दिने भन्ने चाहिँ छ मागेर सेवा गर्ने धेरै देखिए तर यहाँको यो परिवेश अथवा यो परिभाषा लाग्न सक्छ या सक्दैन यहाँले आफैले इन्कम गरेको केही पैसा समाजसेवा भनेर छुट्याउनु भएको छ धेरै व्यक्तिहरूले सहयोग पनि पाइसकेका छन् के छ त समाजसेवाको परिभाषा भिन्न भन्दा हुन्छ मैले बुझेको मागेर समाजसेवा गर्न अलिकता सजिलै छ जस्तो लाग्छ होइन किनभने तपाईँले अलिकता कि आफ्नो चाहिँ भूमिका र त्यहाँको चाहिँ समस्या देखाएर माग्नुहुन्छ र समाजसेवा गर्नुहुन्छ जो व्यक्तिगत तरिकाले आफ्नो व्यापार बिजनेस गर्छ र पुरा ट्याक्स बुझाएर चाहिँ सरकारलाई चाहिँ त्यो आएको केही बेनिफिटबाट चाहिँ सहयोग गर्न चाहन्छ र खुद आफै गएर त्यहाँ चाहिँ तपाईँको चाहिँ पार्टिसिपेट भएर चाहिँ प्रत्येक घटनामा प्रत्येक समस्याहरूमा चाहिँ सहयोग गरिरहेको छु मैले मलाई चाहिँ त्यो एज अ यो चाहिँ साँच्चीकै समस्या जस्तो लाग्छ कि मलाई हजुर जुन मागेर भन्दा आफ्नै चाहिँ जुन हिसाबको चाहिँ आउँछ नि मनबाट यो चाहिँ समस्या हो तर मागेर समाजसेवा गर्नेहरू नेपालमा थुप्रै देखिए अब यस्तो छ मागेर समाजसेवा गर्नेहरू छन् तर म पनि कति कुराहरू यो हाम्रो नेपाल समाजका जुन पदाधिकारीहरू बस्छन् स्पेनमा अन्य धेरै स्पेनभरि अथवा बाहिर पनि छन् विश्वव्यापी जुन इङ्ल्यान्डदेखि लिएर अमेरिका नर्वे मलाई सहयोग गर्ने जर्मन पनि छन् तर मैले मागेर समाजसेवा गर्ने मान्छेलाई चाहिँ एकदमै नराम्रो चाहिँ भन्दिनँ तर एज अ साँच्चैकै समाजसेवा तपाईँले चाहिँ जुन हिसाबको चाहिँ आफ्नै तरिकाले आफैबाट गर्नुहुन्छ भने त्यसलाई चाहिँ समाजसेवा भन्छु मैले अब म पनि फेरि माग्छु माग्नलाई त होइन फेरि म मागेर गर्दैन फेरि मान्छेहरूले उल्टो परिभाषा होला होइन मलाई पनि दिन्छन् के अरे मलाई खडा गरेकै जुन यो चाहिँ हाम्रो नेपाल समाजमा रहेका आपदामा रहेका र पुष्ठबलाङ्कामा बस्ने दाजुभाइले नै मलाई यो सिकाएका यिनले यो लाइन भनेको नेपाल सरकारले सुखी नेपाली समृद्ध नेपाल भन्ने एउटा नारा ल्यायो त्यो नारा यो सरकारका गतिविधि हेर्ने हो भने पार्टीका गतिविधि हेर्ने हो भने जनतालाई केवल भ्रम छर्नका लागि मात्रै ल्याएको जस्तो देखिन्छ हामी गाउँघरहरूमा डुल्दाखेरि नेपाल काठमाडौँ मात्रै नेपाल रहेनछ नेपालभन्दा पर पनि नेपाल रहेछ जहाँका नागरिकहरू खान लाउनबाट पनि वञ्चित हुने अवस्था पुगेको छ दिनभरि काम गर्यो अथवा महिनौ दिन काम गर्यो वर्षौँ काम गर्यो तर छ महिना पनि पेट पाल्न नसक्ने अवस्थाका नेपालीहरू छन् त्यो पीडा हुम्लामा छ त्यो पीडा मुगुमा छ त्यो पीडा जुम्लामा छ कालीकोटमा छ अझ सुदूर पश्चिम बझाङ बैतडीमा यावत समस्याहरू छन् केन्द्रीय लेभलबाट अथवा सिंहदरबारबाट हिजो हेर्न सकेन पुगेन भन्ने कुराहरू थियो तर आज पनि सिंहदरबार जहाँको त्यहीँ छ केवल सिंहहरू मात्रै गाउँमा पुग्यो भन्ने जनताले भनिरहेका छन् तर ती ठाउँहरूमा पनि कोही न कोही मान्छे त जन्मिँदो रहेछ समाज सेवा गर्नका लागि तर यद्यपि जति गर्नुपर्ने हो त्यति नसकिएला
तर उनीहरुका लागि कोही न कोही मान्छे जन्मिदो रहेछ भन्ने कुराहरु पनि हामीले देखिसकेका छौं। थारपा गाउँ मुगुमा त्यहाँका जनसमुदायका त्यहाँका अझ दलित बस्तीमा जाने हो भने खान लाउनको कुरा त अलग कुरा छ, हिँड्ने बाटोघाटोको पनि अवस्था उस्तै छ, दिनचर्या झन झन दयनीय बनेका छन्। तर त्यो ठाउँमा अकल बहादुर बोहरा पुग्ने बित्तिकै सम्मान हुन्छ, त्यहाँका जनसमुदायहरू उठेर फुलमालासहित अबिर दलेर अकल बहादुर हाई हाई भन्ने वातावरण छ, न त उहाँ जनप्रतिनिधि न त राज्यको माथिल्लो निकायमा पुगेको व्यक्ति। अकल बहादुर बोहरा गाउँमा पुग्ने बित्तिकै त्यहाँका जनसमुदायले फुलमाला अबिरले अझ बहुमत भोट प्राप्त गरेर विजय हासिल गरेका जनप्रतिनिधिकै जस्तो भान हुन्छ यो ठाउँमा पुग्दाखेरि। ती अकलबहादुर बोहरासँग हामी कुराकानी गरिरहेका छौँ, समाजसेवी र एउटा युवा पुस्तालाई अझ जाँगर आफ्नै जाँगर चलाएर केही न केही गर्नुपर्छ भन्ने मनले मान्यता बोकेर अगाडि बढेको एकजना व्यक्तित्व हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। तपाईँले त्यो गाउँमा अथवा थार्पा गाउँमा प्रवेश गर्दाखेरि त्यहाँको जनसमुदायले जसरी यहाँलाई सम्मान गर्छन्, त्यो सम्मान गर्नका पछाडि यहाँले विकास निर्माणका कुराहरूलाई पनि अगाडि बढाउनु भएको छ। मैले यहाँका जनसमुदायलाई अथवा यहाँका बस्तीमा बाटो पुगाउन पर्छ भन्ने त्यो सोच त्यो विचार कसरी आयो, कहाँबाट प्रेरणा लिनुभयो? सर्वप्रथम त पहिला चाहिँ तपाईँले अघिको क्वेसनको जवाब दिन्छु म। यो जुन सिंहदरबार गाउँ गाउँमा गयो भन्ने जुन अहिले पनि भ्रम छ, तिनी सिंहदरबार गाउँमा गएको भने सिंह काँचै खाने सिंह र राक्षसहरू मात्रै गाउँमा छन् होइन? हजुर। मैले चाहिँ के भन्छु भने जबसम्म प्रत्येक नेपालीले 12 घन्टा 14 घन्टा पसिना बगाएर र प्रत्येक नेपालीले ट्याक्स बुझाउने तरिकाको सिस्टम आउँदैन तबसम्म यिनी झुट्टा नाराहरू सुखी नेपाली अथवा चाहिँ यो फलानु जलानु यसरी म दिन्छु भनेर अहिले चाहिँ जुन यो पार्टीगत हिसाबको मान्छेहरूले चाहिँ यो काम गरिरहेछन् नि, जब यो सिस्टमै चेन्ज भएर यिनी जनप्रतिनिधिहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने यिनीहरूले चाहिँ बोल्ने भाषण गर्ने र यिनीहरूले बजेट छुट्याउने यिनको कुनै कामै छैन कि। यिनीहरूले त तपाईँको चाहिँ म के बिल्छु घैँटी र बाउसो लगेर तिनवटा चिज लगेर प्रत्येक दिन यिनीहरूले बाटो खनाउनुपर्छ कि तपाईँको, जबकि यो प्रत्यक्ष रूपमा चाहिँ जनताले चाहिँ तपाईँ जानुहोस् हाम्रा समस्याहरू बुझिदिनुहोस् हामीलाई काम गरिदिनुहोस् भने भनिसकेपछि अब जब अहिले म गाउँमा जाँदाखेरि 4 वर्ष बित्यो सरकार बनेको, यता नगरपालिका छ पालतिर हाम्रो गाउँ छ, नगरपालिकामा तपाईँले हेर्ने हो भने त्यहाँ अहिले जुन झुटा इन्टरभ्यूहरू देखिरहेको छौँ टेलिभिजनमा होइन, त्यहाँ गाउँमा चाहिँ मैले फलानु गरेको छु जलानु गरेको छु भने त साँच्चीकै यो इन्टरभ्यू लिनुभन्दा पहिला जनप्रतिनिधिहरूले गरेका काम पहिला गएर हेरेर अनि बल्ल इन्टरभ्यू लिनु चाहिँ मजा आउँथ्यो होइन? हजुर। तर अब अहिले तपाईँले जान्यो भने हाम्रो नगरपालिकामा यस्तो बेहाल छ कि तपाईँको यहीँ दिशा छ यहीँ पिसाब छ, त्यत्रो महिला समुदायहरू आउँछ बाहिर गाउँबाट बजारमा, उनीहरू दिशा पिसाब गर्ने ठाउँ एउटा पनि छैन तपाईँको, जहाँ बाहिर छाडा केही पनि छ, एकदमै केही सिस्टमै छैन तपाईँको, पानीको पाइप यता छ उता छ, यो बाटो 1 करोड 2 करोडको बाटो भनिया हुन्छ त्यो डोजरले लगेर फाले हुन्छ होइन, अनि तपाईँको 100 मा तपाईँको 99% चाहिँ चोर मात्रै छन् त्यो तपाईँको छ नि भनेको कुनै पनि छैन क्या तपाईँको, त्यो एउटा आफ्नो पार्टीको एउटा कार्यकर्ता भर्ना गर्ने र आफ्नो पार्टीको चाहिँ तपाईँको एउटा कर्मचारी चाहिँ भर्ना गर्ने अनि त्यो भएपछि भोलिको दिन पुग्छ भन्ने छ। तर अब यो ठुलो विडम्बना हो, यिनीहरूलाई चाहिँ कारवाही गर्नै पर्ने देखिन्छ क्या जनसमुदायहरूले, नत्र भने भोलिका दिनमा यिनीहरू चाहिँ खाएर तपाईँको सोमालिया अफ्रिका विभिन्न देशहरू जस्तो बनाउन अब बेर पनि लाग्दैन कि यिनीहरूले, त्यस्तो लाग्छ मलाई। अब के गर्ने, एकदमै दुःखद कुराहरू छन्, त्यो दुःखका क्षणहरू पनि छन्। जनताले अधिकार प्राप्त गऱ्यौँ, गणतन्त्र प्राप्त गऱ्यौँ, राजतन्त्र फाल्यौँ, तर पनि हामीले जनप्रतिनिधि अगाडि बढाउँदाखेरि आज आफ्नै डजर लगाएर त्यही बजेट झुवाम पार्ने, जनताका निम्ति माथिबाट खाँदै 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 तलसम्म आएको त्यही बजेट पनि अझ खानेहरू थुप्रै छन्। सिंह होइन, सिंहदरबार होइन, सिंहहरू आएर त्यही लुछाचुडी गरिरहेका छन् भन्ने
उहाँको मात्रै भनाई होइन, आम जनसमुदायको भनाई हामीले प्राप्त गरेका छौँ र त्यो भनाई यथार्थपरक पनि छ। समाज सेवा गर्दै जाँदाखेरि यहाँको बुवा मायालाल बोहरा, त्यसपछि यहाँको आमा गोरी बोहरा, मेरो छोराले यतिसम्म गर्यो भनेर गर्व गर्ने वातावरण पनि होला, त्यो महसुस पनि गर्नुहुन्छ होला। हामी तपाईँको आमा बुवालाई पनि नमन गर्न चाहन्छौँ कैलाश खबरको तर्फबाट। विशेष गरी यस्तो छोरा जन्माउनु उहाँको पनि त्यो महानता अझ थार्पा गाउँवासीहरूको अगाडि अकल बहादुर पाउनु यो पनि गर्वको कुरा हो। स्पेन जस्तो युरोपियन कन्ट्रीमा बसेर आफ्नो रोजीरोटीको लागि जुन नेपाल सरकारसँग अपेक्षा गर्नु भएन कि म फलानु ठाउँमा जागिर हुनुपर्छ, राजनैतिक दलको पछाडि लागेर मैले यो ठाउँमा मलाई जागिर लगा पनि भन्ने वातावरण गर्नु भएन, तर स्पेन पुगेर मैले गरिब निमुखा नेपालीहरूको सेवा गर्नुपर्छ भन्ने मूल्य मान्यता बोकेर अहिले सहयोग गरिरहनु भएको छ। यो नै महानता हो भन्ने हामी पनि ठान्छौँ। तपाईँको यो महानतालाई साधुवाद भन्नै पर्छ। विशेष गरी अब मैले जीवनमा यो गर्नुपर्छ, यसरी अगाडि बढ्दा यो कुरा हुन्छ भनेर भन्नै पर्ने केही कुराहरू छन् भने यहाँले भन्न सक्नुहुन्छ? यस्तो छ, अब यो विषयमा म चाहिँ के भन्छु भने, आज जुनसुकै अहिले काम गर्दै आइरहेको छौँ समुदायमा, मैले नगरेर कसले गर्ने होइन। अब गाउँहरूमा अहिलेसम्म एनजिओ आइएनजिओदेखि लगेर विभिन्न सङ्घ संस्थाहरू जान्छन् होइन, तर गइसकेपछि मैले अहिलेसम्म कुनै पनि योजनाहरू छ महिनाभन्दा बढी त्यहाँ त्यो योजना थियो मात्रै भन्ने सुनिन्छ, त्यहाँ एउटा ढुङ्गो माटो पनि देखिँदैन होइन। अब यस्ता चाहिँ प्रविधिहरू छ, तपाईँको यस्तो विडम्बना छ, यस्तो गाह्रो छ। मलाई के लाग्छ भने, अब मैले मसँग 100 रुपियाँ छ भने किन म कुनै मान्छेको चाहिँ समस्या समाधान म 5 रुपियाँ दिएर त्यसको समस्या समाधान किन नगर्ने त भन्ने खालको एउटा चाहिँ वातावरण पनि होस् र आउने यङ जेनेरेसनले यो कुरा सिक्न पनि धेरै जरुरी छ, र आफूले केही पनि नगर्ने अनि एउटा पार्टीको सदस्यता लिने अनि पार्टीको सदस्य लिएपछि ऊ त्यहाँको चाहिँ अब डन भइहाल्ने खालको एउटा सिस्टम छ। यसलाई चाहिँ प्लिज हाम्रा यङ दाजुभाइहरूले चाहिँ बिल्कुल चेन्ज गर्नुपर्छ, हामीले काम गर्नुपर्छ। हाम्रो समुदायमा चाहिँ हामीले नगरे कसैले गर्दैन, र तपाईँहरूको सबैभन्दा ठुलो गल्ती के छ भने, बाबुआमाले एउटा घर बनाइदिन्छ, जग्गा जमिन छोडिदिन्छ होइन, लास्टमा एउटा चाहिँ मर्ने बेला तपाईँको चाहिँ के अरे बाबुआमालाई चाहिँ एउटा जलाउने ठाउँ पनि एउटा चाहिँ तपाईँले चाहिँ बनाउने एउटा क्यापेसिटी भएन अहिले होइन। करोडौँ रुपियाँ जान्छ जिल्लामा अथवा नगरपालिकामा, तर विडम्बना छ। मलाई त्यस्तै लाग्छ कि यस्तै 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 कामहरू चाहिँ मैले सुरु गरेपछि बल्ल चाहिँ काम बिस्तारै सुरु हुन्छ जस्तो लाग्छ। र गएको 2 वर्ष पहिला गाउँमा पहिलो एउटा दलित बस्तीबाट मैले बाटो सुरु गर्नुपर्छ, र यो बाटो सुरु गरेपछि अरू केही नभए पनि मेरो नाम मेरो उसको लागि केही होइन, र त्यहाँ बस्ने गाई भैँसी किरा कमिलादेखि लगेर मान्छेहरूलाई कमसेकम त्यो धुलोले नाक मुख अथवा चाहिँ तपाईँको मुटु मृगौलाहरूको चाहिँ ठुलो समस्या हुन्छ, रुगाखुकी लाग्छ, त्योबाट दूर हो। र घर जाँदाखेरि पानी पर्छ अनि हिलो हुन्छ, अनि तिनी खुट्टा चाहिँ घरमा गएर फोर्नुहोस् भन्ने एउटा उद्देश्यले जुन एउटा मैले नारा लिएर काम गरेको थिएँ, अब अहिले मलाई लाग्छ सकभर छायानाथ रारा नगरपालिकामा त्यही एउटा सिको पनि हुनसक्छ। त्यसैले गर्दा अहिले गाउँका जनताहरूले पनि यो बाटो चाहिन्छ, यो चिज चाहिन्छ भनेर लगभग 12-14 गाउँमा मैले हेरेँ, म घुमेर पनि आएँ, त्यो बाटो चाहिँ स्टार्ट भएको छ, राम्रो कुरा हो। र मसनघाटको विषयमा चाहिँ एउटा मसनघाट बनेको छ, अब त्यहाँको छायानाथ रारा नगरपालिकाले यो चिज हो यो चिज होइन भनेर छुट्याउनु पर्छ, र यस्ता कामलाई चाहिँ पार्टी बेपार्टी नभनिकन चाहिँ हामीले काम गर्न थाल्यौँ भने पक्का पनि हामी आशा गरौँ पक्का राम्रै हुन्छ। किनभने एउटा हाम्रो जस्तो ठाउँमा सबैभन्दा सजिलो चाहिँ के छ भने विकास गर्नलाई, यति अप्ठ्यारो यति चाहिँ खतरनाक देशहरू मान्छे बसिरहेका छन् कि जब कहिले पनि घाम लाग्दैन, जब कहिले पनि बरफ पिग्लिँदैन, त्यस्तो ठाउँमा यति खतरनाक विश्वास के अरे विकास गरेर बसिरहेका छन् भने हाम्रोमा त ढुङ्गा पानी माटो काठ र एकदम निम्न लेबर लाग्ने लेबर काम लेबर चाहिँ कामदारहरू पाउँछ भने हाम्रो सोचै छैन विकास गर्ने होइन। अब एउटा जनप्रतिनिधि हुन्छ अथवा मेयर हुन्छ अथवा फलाउनु मानिया हुन्छ, उसले आफ्नो माथि झाडु लाउँछ, हाम्रो बारेमा त उसले कहिले पनि सोचेन कि। त्यो भएको हिसाबले मलाई एकदम दुःख लाग्छ गाउँ गएपछि, अनि मैले नि यस्तै यस्तै काम गरेको होला, मलाई अहिलेसम्म भगवान्ले एकदम खुसी राख्नुभएको छ।
अब मेरो श्रीमती हुनुहुन्छ उहाँले मलाई यो काम गर्दाखेरि कहिले पनि नाम आउँदैन श्रीमतीको कि को हो तपाईँको पछाडि भनेर एज अ साँच्चैकै हिरो चाहिँ मैले मेरो श्रीमतीलाई चाहिँ भन्छु उनले चाहिँ कुनै पनि काम नेपालमा कुनै पनि काम गर्दाखेरि ठिकै छ बुढा दिनुपर्छ हामीसँग त छ हाम्रो दुखी अथवा दुःख पाएका महिलालाई अथवा केही समस्या परेका मान्छेलाई दिनुपर्छ भन्ने एउटा पाठ र एउटा सिकेको चाहिँ मेरो हिरो नै मलाई चाहिँ मेरो श्रीमती लाग्छ एकदमै नाम भनिदिनुहोस् न कोपिला बोहरा हामी कोपिला बोहरासँग पनि कुराकानी गर्नेछौँ र उहाँको आमा बुवासँग पनि कुराकानी गर्नेछौँ दर्शकवृन्द समयको पाबन्दी छ समयले सबै कुरा समेट्न नसकिएला तर पनि हामी समेट्ने प्रयास गर्नेछौँ हामी कार्यक्रमको अन्तमा आएका छौँ अन्तमा तपाईँलाई यो अवस्थासम्म पुर्याउन यहाँसम्म पुग्न तपाईँले निकै सङ्घर्ष गर्नुभएको छ त्यो सङ्घर्षले गर्दा नै तपाईँ इस्पात भनेर यसरी आउनुभएको छ के छ आगामी दिनमा समाजसेवा गर्दाखेरि कतिपय तिता नमिठा अनुभवहरू पनि होलान् तर त्यसलाई पनि कुल्चिएर अगाडि बढ्नु भएको छ मैले यो गर्दाखेरि सबैभन्दा खुसीको क्षण यो हो यो गर्दाखेरि सबैभन्दा दुःखको क्षण यो हो भन्ने कुराहरू के छ अन्तमा छौँ हामी यस्तो छ अहिले अब यो कैलाश खबरले आज चाहिँ मलाई मेरो गरेका कामहरू एउटा बोल्न दिने अवसर दिनुभएकोमा म कैलाश खबरलाई एकदम धन्यवाद दिन चाहन्छु र यसै साथै म जुन हिसाबको अहिले मुगुमा काम गर्दै यहाँ रुगा गाउँका रुगावासीहरूलाई म सलाम गर्न चाहन्छु कि रुगा गाउँमा अहिले मेरो मन यस्तो खुसी भइरहेको छ कि जब म आउँदाखेरि मान्छे फुल माला लिएर चाहिँ मलाई चाहिँ स्वागत गर्नुभयो कोही रुँदैछन् कोही के गर्दैछन् होइन तर म रुगा गाउँलाई अहिले पनि यहीँबाट मैले भनिरहेको छु रुगा गाउँमा अहिले पिठो पिस्ने मिसिनको चाहिँ तपाईँको चाहिँ धेरै ठुलो समस्या छ आज मेरो छोरी छाउपडी हुन्छ मेरो आमा छाउपडी हुन्छ मेरो बुहारी छाउपडी हुन्छ तर बेलुका त्यो मर्दले के गर्छ भने भोलि बिहान त्यही छाउपडी आइमाई लगाएर चाहिँ तपाईँको चाहिँ घट्ट पिसार ल्याउँछ घट्ट पिसेर डेढ घन्टा हिँडेर आउँछ त्यो आइमाई डेढ घन्टा चाहिँ घर पक्ष अनि रक्त लम्म रक्तचम्मै भएर त्यो आइमाई चाहिँ खाना बनाउनु जान्थे यो ठुलो समस्यालाई चाहिँ मलाई लाग्छ रुगा गाउँमा म पक्का पनि तपाईँलाई चाहिँ मैले एउटा पिठो पिस्ने मिल दिन्छु भनिरहेको छु म विश्वास गर्नुहोस् म चाँडै यो मिलको पनि व्यवस्था गर्नेछु र महिला दिदीबहिनीहरूको पनि यो समस्यालाई समाधान गर्नेछु र अन्तमा त्यहाँ गाउँमा चाहिँ थार्पा गाउँमा पनि जति पनि मलाई चाहिँ काम गर्ने चाहिँ गर्नको लागि सेवा दिनुभयो आफूले चाहिँ धेरै ठुलो योगदान गरिदिनु भयो त्यहाँका जनताहरूलाई पनि मेरा दाजुभाइहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र जुन हिसाबको पत्रकार मित्रहरूले चाहिँ मुगुमा पनि मेरो चाहिँ गरेका कामहरूमा चाहिँ अब सहयोग गरिदिनु भयो त्यसका लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्तमा फेरि पनि म कैलाश खबरलाई यस्तै खालका काम म गर्दै आउँ र फेरि पनि म चाहिँ एकचोटि इन्टरभ्यू लिउने एउटा चाहिँ चान्स दिनुहुन्छ भन्ने मलाई चाहिँ आशा छ धन्यवाद कैलाश खबरलाई हामी आगामी दिनका बसाइमा पनि यहाँसँग यसरी नै कुराकानी गर्ने अवसर मिलाउनेछौँ यो प्रतिबद्धता नै भयो दर्शकवृन्द छाउपडी प्रथा कर्णालीको संस्कृति बनिसक्यो सुदूरपश्चिमको संस्कृति नै हो अझ रक्तम्य भएर आफू पीडामा भएर पनि परिवारको सेवा गरिरहेका थिए दिदीबहिनीहरूको अवस्था पनि जस्ताका तस्तै छन् त्यस विषयमा पनि हामीले सोच्नुपर्छ भन्ने कुराहरू समस्या हो समस्याले गर्दा अथवा सङ्घर्षले गर्दाखेरि मानिस स्थापित इस्पात बन्छ सङ्घर्षमय जीवन नै जीवन हो सुख सहलमा यस आराममा होइन दुःख गरेर बाँच्नुपर्छ भन्ने आजको यो समग्र कुराकानीको निचोड हो भन्ने लाग्छ हामी यस्तै यस्तै कुराकानी लिएर गाउँ बस्ती दूर दराजसम्म पुगेर जनताका वास्तविक समस्याहरू के छन् स्थानीयवासीका वास्तविक समस्या के छन् र त्यहाँ भएका राम्रा काम र नराम्रा काम नराम्रा कामलाई त्यहीँ थाती राखेर राम्रा कामलाई सिको गरौँ र राम्रो गर्दै जाउँ भन्ने कुराहरूलाई छोड्दै म रक्तिम दैलेखी आजको कैलाश खबरको यो बसाइबाट बिदा चाहन्छु नमस्कार